सो ड्रोन सट लिँदै थियौँ हामी चाहिँ केटाहरूले यहाँ काम गरेछन् ड्रोन माथि रुखमा अड्काएछन् दुईटा सुल्टीहरू मिलेर रुख चढ्न त अब के गर्ने के तनाव गरे केटाले खै कहाँनिर छ चरा जस्तो खै देखिन ए त्यहाँ यति तलबाट उडाइरहेको छ केटाहरू माथि लानुपर्छ नि माथि छोएर चाहिँ तल खसेर छ्या अब त कसरी निकाल्ने त यार यता निक्लिँदैन यो त माथि नै चढ्नुपर्छ ऊ त्यो आएको छैन माथि चलाएर हल्लाउनै पर्छ कसरी तल क्याच गर्नु बस्नुपर्छ मान्छे प्रोपेलरलाई चाहिँ के भएको छैन होइन फ्लोबेल गिम्बल चाहिँ गयो जस्तो छ हेर्दाखेरि फेरि होइन होइन गिम्बलमै छ हेर गिम्बलमै परिरहेको छ हेर न के गर्नु त अब माथि कसरी चढ्ने चढाउँछ कहाँ आउँछ मलाई आउँदै आउँदैन नि त्यो फेरि फल त ल उसले माथि बोक्नु परेन त अब बनाउँछ नि ट्राई गरौँ न यस्तो माथि गएर हल्लाउनु पर्छ नि फेरि सानोवालालाई 40% चार्ज छ माथिको सानोवालालाई समात्ने अनि खुट्टाले यस्तो यस्तो गरेर हल्लाउनु त्यही गर्नु अनि यहाँ क्रिकेटरहरूले क्याच गर्नु पऱ्यो अब माथि बरु खाली खुट्टाले चाहिँ चढ्नु होला यार केटा जुत्ताले त चिप्लिन्छ नि त अब माथिको हाँगामासम्म भने चाहिँ जानु चाहिँ सक्छौ होइन मैले जुत्ता खोलेर जान्छौ त जुत्ता खोलेर गयो भने ठिक हुन्छ क्या मजा पनि खोल्नुपर्छ फेरि जुत्ता खोलेपछि ए लाउने चाहिँ केटाहरूले जुत्ता खोलेर मजा पनि खोल्नुपर्छ क्या जुत्ताले झन् ग्रिपै बस्दैन म त सक्दिनँ क्या मुला मलाई बानी नै छैन भने मुला खस्न त खस्दैन तर त्यो ड्रोन पनि खस्दैन जस्तो लाग्छ यार मलाई त यसरी हल्लाएर त ल्याउने कहाँबाट बाँसको खै फाला ल्याऊ फाला के गर्ने बाँस कहाँ पाइन्छ त बाँस अब यतापट्टिको हाँगा र यसमा माथिसम्म बिचसम्म पुगेर हल्लाउनु पर्छ त्योभन्दा अगाडि जानु मिल्दैन त्यो त थाम्दैन एकचोटि गर न हेर न जाऊ मेन भर्सेस वाइड कम अन अब सबले हेर्न थाल्छन् त्यहाँबाट होइन उतासम्म पुग्नु पर्दैन हल्लाइदियो भने त्यहाँसम्म जानु सक्नुहुन्छ चढेको पहिला पहिला त चढाइहाल नि त ल एकचोटि ल त्यहाँ पुगेर खुट्टाले हल्लाइदिएपछि त्यो हाँगा नै भइहाल्छ तिमी यहाँ बस है त कि सक्दैनौ सक्न त सकिन्छ तर हातबाट धेरै चिप्लिनु चाहन्छ त्यसै मै बस्छु दुईवटै बसौँ न फेरि त्यसरी झ्याप्पै समाउनु नि मिल्दैन भाँचिन्छ त्यो अब के भन्दा त्यो पुरै भित्रको भाँचिनु भन्दा बाहिरको भाँचिन्छ नि त्यस्तो हुन्न हल्कै हुन्छ नि यस्तो गरेर क्याच गर्ने क्या त्यही मलाई नधगल्ने क्या अरे
उता हेर्नु त उता सेतो देख्नुभयो अँ जस त्यो हाँगा हल्लाएपछि खस्छ क्या खस्न चाहिँ फेरि त्यसलाई लाग्यो भने त फुट्छ नि फेरि बाँसहरू कतै तपाईँ यतैको लोकल हो त ए अँ त्यही हो चालु छैन चालु भनेको चलाइसकेको छैन भने चलाएको छैन त्यो बन्द हुन्छ ठोकेपछि मिल्दैन नि एकछिन त्यहाँ गएकै छैन धेरै मोटिभेसन हल्का ल पुग्नला हो त्यहाँ खुट्टा राख्यो भने चाहिँ चढ्यो ल त्यो नरिवलको हुन्छ नि त्यो पनि त्यो स्प्रिङवाला त्यसमा चाहिँ चढायो ल अब तल बस गाइस त्यहाँ होइन माथि बस्नुपर्छ त्यहाँ फेरि म तिनजनाले घात्ता मार्दा मेरो भन है अँ मेरो भन न मसँग भनेर भन न म हेलमेट लान्छु तिमी बसाऊ जाउँ गान्डो हजुर यो रोडको खिचेर हो एकछिन ठ्याक्क गाडी आओस् होइन गाडी जाओस् होइन ओ धेरै उता नजाऊ कसरी छिरेको यसरी छिरेको कि माथिबाट तल खस मैले तिमीहरूलाई जाने बेलामै भनेको नि एकबाटले माथि हेर भनेर एउटा लट्ठी दिनु पर्यो त्यो ब्रोलाई तर तनाव कति तनाव भयो दुईचोटि क्रास भइसक्यो होइन उता दाइलाई दिउँ न त्यहाँबाट नजिक पर्छ ल दाइ लिनु त थाक्यो यार नाइर यहाँ बस्छ ल
हल्ले त हल्ले फेरि अलि बिबेन अलि अलि अझै यता बस भेट्छ दाइ अलि दाइ अलि माथिको हल्ला भने चाहिँ हुन्छ अझै दा अझै अलि हाँगोमा अड्क दाइ हो त्यो उसले उम्दिन्न त्यो हाँगोभित्र छिराइदिनु हुन्छ सक्नुहुन्छ भने गिम्बल हेर गिम्बल इज अल राइट ठ्याक्कै हात लगाइदिएर के हातै कट्यो यार खै सबै साथीले यसरी खेलेको प्रोपेलर नहालेको त अड्किने थियो गएर चाहिँ डर बङ्गी त्यसो मात्र ल क्यालिब्रेट हान्नुपर्छ एकचोटि जिन्दगीमा फर्स्ट टाइम पनि रुख चढ्यो अलिकति रोड साइड छेउमा नबस है गयो बोले एकछिन सास लिइदियो रोड छेउमा नबस क्या खालि गाडीहरू आउँछ प्रोपेलरलाई नि के भएन भयो प्रोपेलर के हुँदै हुँदैन ल दाइ धेरै धेरै थ्याङ्क यू दाइको नाम भनिदिनु ल अनि अर्को ब्रोको नाम दाइहरूले चाहिँ यता गाडी चलाइरहनु भएको थियो क्या अनि हामीले ल गाडी रोक्यौँ गाडी रोकेपछि दाइले यताबाट चढेर झारिदिनु भयो धेरै धेरै थ्याङ्क्स दाइहरूलाई तपाईँहरू नभए भए हामी झार्न पनि सक्दैन थियौँ आज लास्टै गाह्रो भयो क्या होइन दाइ होइन लिनु लिनु त्यो भाइहरूको मन राख्नु भयो भने लिनु क्या भाइहरूको मन राख्नु हो क्या दाइ त्यही त यो हेल्प भनेको त होइन अब हामीले पनि यसो दाइहरूको दाइ हामी सँगै भएको भए त यसो खाजा सादा खानुहुन्थ्यो होइन अब हामी पनि उता जानुपर्ने छ लिनुभयो हुन्छ दाइ ल थ्याङ्क यू है त धेरै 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 एकदमै धेरै धेरै थ्याङ्क यू दाइ ल ब्रो है ट्राई गरिदिएकोमा धेरै धेरै थ्याङ्क यू है ल बिस्तारै जानु राम्ररी जानु इफोर्टको लागि हल्का रिवार्ड त्यो पनि दाइहरूले एक्सेप्ट गर्नु भएन क्या मैले धेरै धेरै ट्रबल दियो यार यो माइ लर्ड अब यो ठिक त होला नि होइन चेक गरौँ त यो पहिला क्यालिब्रेट गर्नु पऱ्यो होइन रुखको वरिपरि नलगो अब जाने हो त्यही हो क्या हाइटमा लाने हो क्या जे बरु फ्रीमा उडाउने हो क्या एउटाले ड्रोन हेर्ने मैले अघि बाइकमा जाँदा त्यही भने तिमीहरूलाई सेकेन्ड टाइम क्रास यो प्रोपेलर गाडीले धेरै बचाएको मान्छु है म मलाई कसैले क्रेडिटै दिँदैन यार मैले क्याच गरिरहेको छु यार तिमी ख्यास नि त तिमीले भने ल ठिक छ त्यो क्यालिब्रेट गरौँ एकचोटि त्यो ल्याउ त है त्यो रिमोट ल्याउ त ड्रोनको केही छँदै छैन नि हामीसँग त अब तिमीसँग पानीले चाहिँ हल्का सफा चाहिँ गरौँ नि त्यो धुलोलाई होइन ल यहाँ अति ढिला भयो तिमीलाई त्यो ड्रोन चाहिँ माथि हाँगामा देख्दाखेरि कस्तो फिल भयो मलाई त बरु त्यो हाँगामा ड्रोन नभएर आप भइदियो जस्तो फिल भइरहेको छ यस्तो चिज छ विवेन कस्तो भयो रुख चढ्दाखेरि जिन्दगीमा फर्स्ट टाइम रुख चढ्यो इट वाज फाइन मजा आयो तलबाट सपोर्ट दिनेहरू चाहिँ लास्टै हो तर खुट्टाले टेक अनुश्रुतले जे तलबाट मोटिभेसन चाहिँ राम्रो दिँदो रहेछ त्यो तल बसेर बरु हेर्नु भन्दा मोटिभेसन दिनु नि नायर कस्तो लाग्यो त रुखमा फर्स्ट टाइम झ्याप्पा हाल्दा तर बाटोमा नचिन्ने मान्छेलाई हेल्प गर्ने आउने दुईजना आउने अनि आएर हेल्प गर्यो अर्को कुरो त्यसपछि पैसा दिँदाखेरि पनि नलिने आजको टाइममा पैसा दिँदाखेरि मान्छेले नलिने मान्छे पनि भेट्यो त्यसको चाहिँ खुसी लाग्यो मलाई